दर्शकवृन्द, किवी खेती गरेर वर्षेनी लाखौँ आम्दानी हुन्छ भन्दा तपाईँहरूमध्ये धेरैजनालाई विश्वास नलाग्न सक्छ। यदि विश्वास लाग्दैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् त। अहिले लगभग 4-5 क्विन्टल जस्तो हुन्छ होला जस्तो लाग्छ। 4-5 क्विन्टल भन्दा पनि बढी होला, बढी हुन्छ जस्तो। दर्शकवृन्द, एउटा अत्यन्तै सुन्दर गाउँ छ र त्यो सुन्दर गाउँभित्र एकजना 69 वर्षीय रुजिधन घरती मगरको एउटा किवी फार्म छ। आज म त्यही किवी फार्मभित्र छु। यो साललाई चाहिँ अहिले नसोचे जस्तै फल्याएको छ, धेरै फल्याएको छ। सरले यो कतै ट्रेनिङ त गर्नुभएको छैन? यो यसको ट्रेनिङ केही पनि गरेको छैन, त्यतिकै हेरेको आधारमा कहीँ भिडियो युट्युबहरू के अलिअलि हेरे हो। यो किवीमा चाहिँ भिटामिन, 4 भिटामिन पाइन्छ, हुन्छ कि हुन्न भनेर परीक्षण गरेको, अब परीक्षणको रूपमा गरेको, राम्ररी सफल भएको छ। अब यस्तै साथीहरूले पनि यो सफल यो खेतीलाई अगाडि बढाएर गरे राम्रो हुन्छ। तर यो के छ भनेपछि यसको बजारीकरणमा अब स्थानीय सरकारले पनि अलिकति ध्यान दिइदिनु पऱ्यो, किनभने यसको बजार छैन। अब कहाँ यो फल्न त फल्यो, कहाँ लगेर बेच्ने व्यवस्था, सबै खान पनि सकिने सकिँदैन, बाँधेर पनि सकिन्न, खाएर पनि के मार्नु यत्रो। हजुर दर्शकवृन्द, विदेश तपाईँहरूको मनमा मस्तिष्कमा विदेशै विदेश छ भने एकपटक त्यो विदेशको शब्दलाई फालेर एकपटक यो भिडियो हेर्नुहोस् त। यदि तपाईँहरू विदेश जानुको उद्देश्य नै पैसा कमाउनु हो भने एकपटक तपाईँहरूले यो पेसालाई एकपटक सोच्नुहोस् त। रुकुम पूर्व भूमे गाउँपालिका वडा नम्बर 1 लुगुम गाउँका एकजना 69 वर्षीय रुजिधन घरती मगरले यो 6-7 वर्षदेखि किवी खेती गर्दै आउनु भएको छ र यो किवी खेतीबाट वर्षको लाखौँ रुपियाँ आम्दानी गर्दै आउनु भएको छ। आजको भिडियो यही किवी खेतीको बारेमा रहनेछ र अन्तिमसम्म यो भिडियो हेरेर मात्रै तपाईँहरू विदेशको सोचमा यदि हुनुहुन्छ भने अझै पनि तपाईँहरूले योभन्दा पनि बढी पैसा चाहिन्छ भने मात्रै विदेश जानुहोला। मेरो नाम रुजिधन घरती मगर हजुर 69 वर्ष हुनुभयो। 69 हजुर। पहिला हजुर के अरे टिचिङ पनि गर्नुभयो स्कुलमा? हजुर, यो स्कुलमा गरेको मैले, यहीँ गाउँको स्कुल, गाउँको स्कुलमा 2041 सालदेखि टिचिङ गरेको, 75 सालमा रिटायर भएको। रिटायर हुनुभयो? हजुर। रिटायर भइसकेपछि तपाईँलाई यो खेती गर्नुपर्छ भन्ने खालको आइडिया कहाँबाट आयो सर? होइन, यो पहिल्यैदेखि म विद्यार्थीकालदेखि नै कृषिमा अलिकति इन्ट्रेस्ट गर्थेँ। हजुर हजुर। र यो रिटायर हुने बेलामा मैले यो खेती सुरु गरेको। ए, रिटायर हुँदै गर्दा तपाईँले यो गर्नुपर्छ भन्ने खालको एउटा वैकल्पिक पेसाको रूपमा लिनुभयो र रिटायर हुनुभयो। तपाईँ त अहिले 69 वर्ष पनि हुनुभयो, अब अलि बुढै हुनुभयो नि त। 69 भनेको नेपालीको उमेर भने त लगभग अब बुढेसकालको उमेर हो। तपाईँका उमेरका मान्छेहरू त अब कोही त घरमै थला परिसकेका छन्। भनेपछि तपाईँले यो खेती गरिराख्नु भएको छ, आफै खट्नु भएको छ यो फार्ममा? सकेसम्म आफै खटेको छु, आफूले नसकेपछि अब 1-2 जना मानिस पनि लगाउने, कहिलेकाहीँ लगाउनु, कहिलेकाहीँ खेतबारी चाहिँ गोडमेल गर्दाखेरि। ए, अनि सर एकदमै यस्तो दामी तरिकाले फलेको देख्न सकिन्छ यो फल, होइन? एकदमै रहर लाग्ने तरिकाले फल्या छ यो हेर्दाखेरि। तपाईँले फेरि यो 69 वर्षको एउटा बुढा वृद्ध मान्छेले चाहिँ यस्तो खेती गर्नुभएको छ भनेपछि एउटा उदाहरणीय काम गर्नुभएको रहेछ। त्यही भएर अलिकति नेपालमा केही छैन, रोजगारै छैन भन्ने मान्छेहरूलाई चाहिँ अलिकति केही प्रेरणा मिल्छ कि भन्ने हिसाबले चाहिँ छोटो भिडियो क्लिप बनाउन लागिराखेका छौँ। यो सुरुमा कति चाहिँ लगानी गर्नुभएको सर? लगानी त यो प्रति बोट मैले 500 रुपियाँमा किनेको। किन्नुभयो? अनि यो फल्नलाई कम्तीमा पनि 3 वर्ष लाग्ने रहेछ। ए, 3 वर्षसम्म त्यसै त्यति हुर्काउँदै गर्ने, हुर्काउँदै गर्नु पऱ्यो। अनि यसको यो स्ट्यान्डहरू, टेकोहरू लगाउने, यसपछि तार लगाउने। हजुर। अनि पहिले यसमा मैले बाँसको टेको लगाएँ। हजुर। त्यसले नधान्ने जस्तो भएपछि यो चाहिँ अब यो उसरीमा तेर्छ, अनि खम्बा पनि बाँसकै खम्बा। हजुर। त्यो पनि कुहिएर जाने भएकोले मैले फेरि यो चेन्ज गर्नु, सरिया सिमेन्टको, ए, सरिया सिमेन्टको पनि लगाएको छु, अनि माथिबाट पाइप, ए, राखेको छु, अनि ठाउँ ठाउँमा टेकासो छ, यो टेकासो कार्खा टेकासो, यो सबै झोलिने भएकोले यसलाई स्ट्यान्ड रूपमा राखेको छु। हजुर। अब यसमा मेरो जम्मा 16-18 वटा बोट छन्। हजुर। अनि यो भाले हो, भालेको फल लाग्दैन, यसले पराक्सिजन मात्रै गर्छ। यो किवीको जम्मा 18 वटा बोट भन्नुभयो? 18 वटा बोट मात्रै छ, तर यत्रो बारीभरि फैलिएको छ सर। यसको त यो लरे हो क्या, लरे जाट हो, हरेक वर्ष फैलिरहन्छ। तपाईँको त्यसो भए चाहिँ यो 18 वटा बोटले सबै चाहिँ यो छ्याप्यो? हजुर, छ्यापेको छ। ए, अनि सर कति लगानी गर्नुभयो त सुरुमा?
खै लगानी त अब अहिलेसम्म यति भएको भन्ने थाहा छैन। एउटालाई कति हाले भन्नुहुन्थ्यो अरे? एउटा त बोटलाई त 500 मात्रै पर्यो, 9000 पर्यो। अनि 9000 चाहिँ यो किन्नु भयो, अनि यसमा खाडल खन्नु पर्यो, मलजल गर्नु पर्यो, अनि त्यसपछि यो के भन्छन् यो पिलरहरू बनाउने, अनि यसपछि तारजाली पनि घेरेको छु, तारजाली पनि हजुर। यो गाउँमा त तपाईँले एक्लै गर्नुभएको छ? एक्लै मेरो मात्रै छ। अहिले चाहिँ यो यसरी फलेको छ कि अब उहाँले यसो अनुमान गर्नु गर्दाखेरि चाहिँ अहिले चाहिँ बिक्री गर्ने भने चाहिँ एक लाखभन्दा पनि बढी जान्छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ यो फल देख्दाखेरि, होइन? धेरै ठुलो एरिया छैन यहाँ, लगभग डेढ रोपनी भन्नु, डेढ रोपनी हो, लगभग डेढ रोपनी जग्गामा उहाँले यो गर्नुभएको छ। यति धेरै फल्या छ यो, हेर्नुहोस् त। अब उहाँ सरको यो काम देखेर तपाईँहरूलाई पनि जोस आओस्, जाँगर आओस्, होइन? म पनि यस्तो गर्न गरेपछि हुने रहेछ भन्ने खालको चाहिँ एउटा उदाहरण प्रस्तुत गर्नलाई पनि मैले यो भिडियो बनाइराखेको छु र सरसँगै जोडिन्छु फेरि। अनि सर, यो तपाईँले चाहिँ यो फल्न लागेको चाहिँ कति वर्ष भयो अहिले? यो 3-4 वर्ष भयो। 3-4 वर्ष भयो। पहिले थोरै थोरै फल्ने, अलिअलि हरेक वर्ष, जस्तै यसपटक पहिलो वर्ष 2-4 केजी फल्यो भने दोस्रो वर्ष 10-15 केजी त्यस्तै फल्ने फल्थ्यो। जस्तै गत वर्ष 1 क्विन्टल पनि फलेको थिएन, तर यसपटक 3-4 क्विन्टल फल्छ होला जस्तो लाग्छ। यसपटक त हेर्नुहोस् त कहाँ अझ बढी फल्छ सर तपाईँको यो, ओहो, यो फल हेर्दाखेरि यति रहर लाग्ने फल छ क्या? हजुर, हेर्नुहोस् त यो लठरमै तरिकाले फल्या छ। यो पहिलोचोटि यति धेरै फलेको? पहिलोचोटि यति। त्यसमा यो बोट लागेको चाहिँ कति वर्ष भयो? बोट चाहिँ 6-7 वर्ष भयो। 6-7 वर्षपछि चाहिँ मात्र यति अर्को साल अझ योभन्दा बढी फल्छ, राम्रो फल्छ, राम्रो फल्छ। यसलाई कुनै अध्ययन गर्नुभएको छ सर? यो कति वर्षसम्म टिक्छ होला यो रुखले, एकपल्ट लगाएको रुखले? यो 20-25 वर्षसम्म हो र हजुर। त्यति हेर्नुहोस् त, 20-25 वर्षसम्म एउटा बोटले 25 वर्षसम्म चाहिँ फल दिन्छ भनेपछि यो खेती किन नगर्ने, होइन? हजुर। अब तपाईँ, अब हामी त्यो बजार, हामी सबभन्दा अभाव चाहिँ बजार, बजार छ, बजार सबैभन्दा यसलाई अब फल फेरि कहाँ लगेर बेच्ने त्यो छ अप्ठ्यारो। एउटा कुरा चाहिँ अब हाम्रो बजारको व्यवस्था पनि भएन। एउटा कुरा चाहिँ हाम्रो स्थानीय सरकारलाई पनि म के भन्न चाहन्छु भने यो फल चाहिँ हाम्रो यो क्षेत्रतिर दामी फल्दो रहेछ, अलिकति तपाईँहरूले चाहिँ यो फल कति, यो हाम्रो उसमा यो 21-22 मिटरको हाइटमा छ हाम्रो यो एरिया। कति फल्छ कि फल्दैन भनेर यो परीक्षणको रूपमा गरे हो, तर फल्ने रहेछ र यसको फल्ने रहेछ। अब यसरी सबैले लगाएमा बढी भन्दा बढी लगाएमा यसको व्यवसायीकरण गर्न सकेमा स्थानीय सरकार सबैले यसमा यो बजार व्यवस्थापन गरिदिनुपर्छ त्यो अनुरोध छ मेरो, किनभने यो ठाउँमा चाहिँ एकदमै दामी फल्दो रहेछ भन्ने एउटा उदाहरण प्रस्तुत गरिसक्नुभयो हाम्रो चाहिँ सरले। र यहाँको स्थानीय सरकारलाई पनि अनुरोध के छ भने तपाईँहरूले चाहिँ अलिकति बजार व्यवस्थापन गरिदिनु पऱ्यो उहाँहरूलाई, उहाँहरू जस्तै अरू चाहिँ कृषकहरूलाई यो चाहिँ खेतीतिर प्रोत्साहन गर्नु पऱ्यो, केही अलि ट्रेनिङ पनि दिनु पऱ्यो। अब यसरी चाहिँ गर्नुपर्छ भने तपाईँले ट्रेनिङ लिनुभएको छैन होला अहिलेसम्म, होइन? अलि ट्रेनिङ दिएर अलि त्यसरी चाहिँ व्यवस्थित तरिकाले योमा आबद्ध गराएर यसमा चाहिँ प्रेरित गरेर यो यो क्षेत्रलाई, यो खेतीलाई सबै अहिले 2-4 जना होइन, जसलाई तपाईँकै गाउँमा चाहिँ 2-4 जनाले अरूले पनि गरे भनेपछि धेरै उत्पादन हुन्छ। त्यसलाई चाहिँ सरकारले के गरिदिनु पऱ्यो भनेपछि बजारको व्यवस्था, बजारको अथवा कहाँ लगिदिने मार्केट अथवा सहकारीमा लगेर हुन्छ कि कता लगेर हुन्छ कि, त्यसलाई चाहिँ कृषकको उत्पादनलाई चाहिँ बजारको व्यवस्थापन गरिदिनु पऱ्यो भनेर सरले पनि अनुरोध गर्नुहुन्छ, मैले पनि अनुरोध गरेँ। र अब हामी चाहिँ धेरै लागेन, 9000 बिरुवा किन्नुभयो, त्यसपछि अलि धेरै लाग्यो भने तपाईँको यो यहाँ गोडमेल गर्नुभयो अथवा यिनी खम्बाहरू गाड्नु भएको छ, पिलर गाडेको छ, यसमा पाइपहरू राखिएको छ, जे पाइप पाइपहरू राखिएको छ सरले चाहिँ एउटा पक्का काम के गर्नुभएको छ भने यो सिमेन्टको पिलर बनाउनु भएको छ, अर्को कुरा चाहिँ पाइपको माथि बनाउनु भएको छ यो पाइप, अनि यो त तार राखिएको छ, यसमा त धेरै खर्च भयो, तार भएको छ, तार राखिएको छ, ग्याबिङ तार हो, अलिक मोटो नकुइने खालको पाइप राख्नु भएको छ, प्लास्टिक होइन, फलामकै हो, फलामकै जिआई पाइप राख्नु भएको छ, यो त अझ वर्षौँ टिक्छ, टिक्छ। तपाईँले अब खेल्न लागोस् भनेर कलर पनि लगाएको छु, हेर्नुहोस् त तपाईँसँग आइडिया। अनि यो हिसाबले चाहिँ अझै तपाईँको यो लगानी जो गर्नु, लगानी त मेरो यहाँ कम्तीमा अब यो सबै व्यवस्था गरेर 2 लाखभन्दा बढी लागिया छ, लागिसक्यो अब, किनभने पक्का काम गर्नुभएको छ कि हजुरले। अब यो वर्षौँसम्म तपाईँको 8-10 वर्ष त ढुक्क तरिकाले यिनी पिलर पनि जान्नन्, यो तपाईँको पाइप पनि जाँदैन, कतै मर्मत गर्नुपर्ने मात्रै हो कतै कतै। अनि तपाईँले अलिअलि तपाईँले खेतीपाती गर्दाखेरि गोडमेल गर्ने बेला गोडमेल गर्ने मलजल हाल्नु चाहियो, हजुर सर,
पहिलाको यो 34 वर्षको तपाईको यो शिक्षण अनुभव छ त्यसपछि आएर यो कृषिमा आबद्ध हुनुभयो 7-8 वर्षको यो अनुभव छ कुन चाहिँ राम्रो रहेछ सर शिक्षण अथवा शिक्षामा के हो त भने सबैलाई एउटा ज्ञानको ज्योति दिने राम्रो पेसा हो हजुर त्यसबाट सबैलाई अब ज्ञान दिन पाइयो सबभन्दा राम्रो कुरा सबभन्दा गर्व फेरि त्यसमा फेरि ठिक टाइममा जोडिनु पर्यो यहाँ यो यो कृषिको काममा अलिकति स्वतन्त्र जस्तै स्वतन्त्र भयो अब मलाई आज जाँगर लागेन भोलि गर्छु भन्ने पनि भयो होइन स्वतन्त्र र मलाई पनि एकदमै प्रेरणा मिलेको छ उहाँ जस्तो मान्छेले यो काम गर्नुभएको छ नत्र भने उहाँले 34 वर्षसम्म टिचिङ गरिसक्नु भएको थियो र उहाँ रिटायर्ड लाइफ त मजाले बसेर खाने हो नि त खा भनेर सरकारले तपाईँलाई पेन्सनको पनि व्यवस्था गरेको छ तर पनि उहाँको मनले मानेन उहाँ कृषकको छोरा हुनुहुन्थ्यो र कृषिमा रुचि थियो उहाँलाई सानैदेखि र यो कस्तो हुन्छ त यो गाउँमा भनेर चाहिँ उहाँले यो पेसा गर्नुभयो यो पेसा गरेको अहिले 7 वर्ष भयो भन्नुहुन्छ 7 वर्षपछि अलिअलि गत वर्ष अलि वर्ष चाहिँ 2-3 वर्षदेखि अलिअलि फल्दै आएको थियो तर यसपटक चाहिँ धेरै फल्यो यो 7 वर्षपछि चाहिँ तपाईँको अहिले लगभग यहाँ 1,00,000 बढीको छ तर एरिया धेरै छैन यहाँ डेढ रोप पनि जति छ यति धेरै चाहिँ फलेको छ र यो एकदमै उदाहरणीय काम छ उहाँको र सम्मान योग्य काम पनि छ उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ यो उमेरमा यस्तो काम गर्नुभएको छ र यो भिडियो हेरेर सबैजनाले अलिकति जोस जाँगर निकाल्नु होला र केही गर्नुपर्छ गरेपछि हुने रहेछ भन्ने खालको एउटा उदाहरण होइन उहाँबाट हामीले चाहिँ सिकेका छौँ त्यसैले चाहिँ तपाईँहरू सबैले यो भिडियोलाई चाहिँ उहाँ सरको सम्मानको लागि एक लाइक र एक सेयर गर्नुहोला पनि भन्न चाहन्छु।